यहाँ सिन्दुर नलाएर यहाँ सिन्दुर लाउने, यहाँ सिन्दुर लाउने। सिन्दुर लाए पनि बोतलबाट थोरै झिकेर पेस्ट हुन्छ नि, आजकल त बजारमा पाउँछ, पेस्ट लगाउने यहाँनिर अलिकति देख्ला कि जस्तो गरेर। प्रिय महानुभाव, दशमलाई जोडेर निवेदन गर्न चाहन्छु, विशेष गरी देवी वर्गलाई, नारी वर्गलाई क्षमा गर्नुहोला, माफ गर्नुहोला। मैले यहाँहरूलाई गाली गलौज गर्न खोजेको होइन, कमेन्ट गर्न खोजेको होइन। म आज यहाँहरूलाई सत्य कुरा बताउन जाँदैछु। सिन्दुर यहाँ नलाएर यता लाउँदा पतिलाई कति ठुलो नोक्सानी हुन्छ यहाँहरूलाई थाहा नै छैन। हाम्रो शास्त्रमा ऋषिमुनिहरूले जुन तरिका बताउनु भएको थियो त्यो तरिकामै हामीहरूले लगाउनु पर्छ। यदि हामीहरूले आफ्नो तरिका लगाउन थाल्यो भनेदेखि त्यसबाट नोक्सानी हुन्छ। जय जय श्री राधे। समस्त महानुभावलाई स्वागत गर्न चाहन्छु यस दिव्य युट्युब च्यानल एन्ड सिरिज भक्ति सागर युट्युब च्यानलमा। यदि यहाँहरू जो यस च्यानलमा प्रथमबार आउनुभएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला र यो नोटिफिकेसन बेल पनि दबाइदिनु होला, ताकि हाम्रो यस्तै अमूल्य भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ र सनातन धर्मको विज्ञानको प्रचार प्रसारमा पनि सहायता पुग्नेछ। त प्रिय महानुभाव, विशेष गरी देवी वर्गलाई म दशमलाई जोडेर निवेदन गर्न चाहन्छु, आज यो प्रसङ्गलाई अन्तिम समय हेरिदिनु होला। सिन्दुर नलाएमा तपाईहरुलाई कति ठुलो नोक्सानी हुन्छ र गलत तरिकाले सिन्दुर लगाउनु भयो भने पनि कति ठुलो नोक्सानी हुन्छ र सही तरिकाले यदि यहाँहरूले सिन्दुर लगाउनु भयो भनेदेखि आहा तपाईको घरमा कति खुशियाली आउँछ, तपाई कति धनधान्य बन्नुहुनेछ र तपाईको सौभाग्य कसरी उगारिनेछ तपाईलाई थाहा नै छैन। आज म बताउन जाँदैछु, सत्य कुरा बताउन जाँदैछु, हाम्रो धर्मशास्त्रबाट प्रमाण सहित बताउन जाँदैछु। त प्रिय महानुभाव, अन्तिमसम्म आजको यो भिडियो हेरिदिनु होला। तपाईहरुमध्ये जो विवाहिता हुनुहुन्छ अनिवार्य हेर्नु होला। जो कुमारी हुनुहुन्छ तपाईहरुले पनि हेर्नु नै होला, किन भन्दा अब विवाहिता बन्दै हुनुहुन्छ नि। अनि तपाईहरुमध्ये जो पुरुष हुनुहुन्छ तपाईहरुले पनि हेर्नु होला, किन भन्दा घरमा गएर आफ्नो पत्नीलाई सम्झाइ बुझाइ गर्नुपर्छ। आजकल कस्तो जमाना आयो, सिन्दुरै नलाउने, सिन्दुर लायो भने लाज लाग्छ भन्ने, यो त राम्रो होइन नि। सिन्दुर अनिवार्य लाउनु पर्छ। विशेष गरी जो भारतवर्षमा जन्मिनु भएको छ, सिन्दुर नलाएमा भारतवर्षकै मानिनुहुन्न तपाईहरु। त प्रिय महानुभाव, अब शास्त्रमा के बताएको छ फटाफट शास्त्रको चर्चा गरौँ। नारीहरुका लागि रातो रङ कति मंगलदायक, यस प्रसंगमा हाम्रो शास्त्रमा बताइएको छ। आजकल पुरुषहरु नै भन्ने गर्छन्, कस्तो जमाना आयो हो, पुरुषहरु नै भ्रष्ट हुँदै गइरहेका छन्, अब नारीहरुलाई के दोष दिनु। पुरुषहरु नि के भन्छन् रे भन्दाखेरि सिन्दुर गोली मार्देऊ, साडी नलाऊ, मिनी स्कर्ट लाऊ, जिन्स प्यान्ट लाऊ भनेर पुरुषहरु नै भन्ने गर्दछन्। अब पुरुषहरु नै यसरी भ्रष्ट बन्दै गइरहेका छन् भनेदेखि अब नारीहरुलाई मात्र गाली गरेर के काम भयो त? भएन नि। त प्रिय महानुभाव, यतातिर अलमल नगरौँ, हामी हाम्रो प्रसङ्गमै जाउँ। हाम्रो प्रसङ्ग छ सिन्दुर लाउनुको वैज्ञानिक कारण र धार्मिक कारण। यहाँहरूले यो सुनिसकेपछि अब जो विशेष गरी नारीहरू हुनुहुन्छ पोतेर टन्न सिन्दुर लगाउनुहुन्छ, अन्तिमसम्म सुनिदिनु होला, ध्यान दिएर अन्तिमसम्म सुनिदिनु होला। हाम्रो शास्त्रमा बताइएको छ रातो रङ भनेको सती देवीको प्रतीक हो। सतीको बारेमा त यहाँहरूले कथा सुन्नुभएको छ नि। शिवजी प्रति माता पार्वतीको जुन जन्मको पतिव्रता थियो, त्यो पतिव्रताको चिन्ह नै हो यो सिन्दुर भनेको। अब यस्तो महत्त्वको छ यो चीज, जसले रातो सिन्दुर लगाउँदछिन् माता पार्वतीको कृपा निरन्तर प्राप्त गर्ने छिन्। यी नारीले सिन्दुर किन शिरमै धारण गरिन्छ त, किन यही लगाइन्छ, त्यसको पनि अब शास्त्रमा बताइएको छ। वैज्ञानिक कारण पनि म यहाँहरूलाई बताउन चाहन्छु है, किन शिरमै धारण गरिन्छ। किनकि हरेक नारीका लागि पति नै उनको शिर, पति नै उनको मुकुट। हेर्नुहोस् है, पति भनेको परमेश्वर, पति भनेको नारीको मुकुटमणि, अरू कोही पनि होइन। नारीको लागि पति बाहेक अरू कोही पनि उनको शिर होइन। त्यसैले पतिप्रतिको सम्मान व्यक्त गर्नको लागि सिन्दुरलाई शिरमै धारण गर्ने यो हाम्रो धार्मिक मान्यता छ। सिन्दुर लगाउने नारी एकदमै विचारशील हुन्छन् एवं बुद्धिमान हुन्छन् भनेर हाम्रो शास्त्रमा बताइएको छ। किन? अब यसको कारण पनि म यहाँलाई बताउन चाहन्छु। किनकि जुन स्थानमा नारी वर्गले सिन्दुर धारण गर्नुहुन्छ त्यस स्थानबाट ब्रह्मरन्ध्रसम्म एउटा ज्ञान नाडी जोडिएको छ। अर्थात् यो स्थानबाट यहाँसम्म सिधा ज्ञान नाडी जोडिएको छ भनिएको छ हाम्रो शास्त्रमा। अनि के हुन्छ रे भन्दाखेरि जब यहाँ सिन्दुर धारण गरिन्छ त्यसपछि उनी एकदम बुद्धिमान बन्दछिन्, उनको ज्ञानको स्तर बढ्दै जान्छ र उनी एकदम समझदार बन्ने छिन्। सिन्दुरले नारीको मानसिक तनाव, अनिन्द्रा आदि समस्याहरूलाई निराकरण गर्न मद्दत गर्दछ। यो एकदम संवेदनशील स्थान हो है।
त्यसकारणले ध्यान दिनु होला। नारीको मानसिक तनाव, अनिन्द्रा आदि समस्याहरू नष्ट गर्दछ। किन भन्दा जब विवाह गरिसकेपछि नारीमा एकदम तनाव हुन्छ, पारिवारिक तनाव, पतिको सेवा, बालबच्चाहरूलाई हेरविचार गर्नु पर्यो, सासू ससुराको सेवा गर्नु पर्यो, घरमा अब गृहलक्ष्मी भइसकेपछि गृहिणीले सब कार्य गर्नुपर्ने हुन्छ, पकाउनु पर्ने, तुलाउनु पर्ने, त्यसकारणले गर्दा धेरै प्रेसर हुने गर्दछ। हो, यो प्रेसरको कारणले अनिद्रा हुन सक्दछ, अनेक किसिमको तनाव उत्पन्न हुन सक्दछ। तर सिन्दुर निरन्तर लगाइरहने जो देवी वर्ग हुनुहुन्छ, सिन्दुरको शक्तिको कारणले गर्दाखेरि अब उहाँहरूको तनाव हुँदैन, अब उहाँहरूलाई अनिन्द्रा हुँदैन, उहाँहरूले एकदम राम्रोसँग निर्बाध रूपले आफ्नो घर धन्दा गर्ने, आफूले सेवा सुश्रुषु जे गर्नुपर्ने गरिरहन सक्नुहुन्छ। त्यसैगरी शास्त्रमा बताएको छ सिन्दुर लगाउने नारीमाथि परपुरुषको कुदृष्टि पर्दैन। सिन्दुरले पतिव्रता धर्म रक्षा गर्न पनि सहायता गर्दछ। यदि पति अभागी छन् भनेदेखि ध्यान दिएर सुन्नु होला है, यदि पति अभागी छन्, दरिद्र छन् भनेदेखि नारीहरूले एउटा काम के गर्नु भने आफ्नो सिउँदोमा टन्न पोतेर सिन्दुर लगाउनु, रातै रङको सिन्दुर लगाउनु। बिस्तार बिस्तार यहाँको पति भाग्यशाली बन्दै जानेछन्। यो शास्त्रमा बताइएको। बिस्तार बिस्तार यहाँको पति भाग्यशाली बन्दै जानेछन्। सिन्दुर लगाउने नारीसँग लक्ष्मी माता आकर्षित हुनुहुन्छ र जो नारीले सिन्दुर धारण गर्नुहुन्छ लक्ष्मी माताको कृपा सधैँभरि उनीमाथि बर्सिरहन्छ र उनको हात लक्ष्मीको हात मानिन्छ रे, उनको पाउ लक्ष्मीको पाउ मानिन्छ रे, उनको मुस्कान लक्ष्मीको मुस्कान मानिन्छ रे। हाम्रो शास्त्रमा बताइएको प्रिय भक्तहरू, सत्य कुरा बताउँदैछु। फेरि अगाडि यस्तो रोचक कुरा बताएको छ सिन्दुरको बारेमा। सिन्दुर यसरी लगाएमा पतिको आयु चाहिँ घट्छ रे है। फेरि यदि यहाँहरूले सिन्दुर लगाउन जान्नु भएन, फेसनको रूपमा लगाउनु भयो, आजकल त यो सिनेमामा हिरो हिरोइनहरूले फिल्म खेल्नको लागि भनेर अनेक स्टाइलले फेसनको रूपमा सिन्दुर लगाउने गर्छन्, यहाँ लगाउने गर्छन्, यहाँ लगाउने गर्छन्। अब भोलि पर्सि यहाँ लगाउने चलन होला। यस्तो कुराको कपी कदापि नगर्नु होला। यदि यस्तो गर्नुभयो भनेदेखि श्रीमानलाई ठुलो नोक्सान हुन्छ, शास्त्रमा बताइएको छ। शास्त्रमा के बताइएको छ भन्दाखेरि यदि यहाँहरूले सिन्दुर यहाँ नलाएर यहाँ लाउनु भयो, यहाँ लाउनु भयो भने त्यसबाट के हुन्छ त तपाईको पारिवारिक सम्बन्ध। शास्त्रमा बताइएको छ जुन नारीले सिन्दुर यहाँ नलाएर यतातिर साइडमा लाउने गर्नुहुन्छ अब पतिसँगको सम्बन्ध टाढिँदै जान्छ भनेर शास्त्रमा बताइएको छ। टाढिँदै जान्छ। त्यसकारणले गर्दा एकदम विचार पुर्याउनु होला, सावधान रहनु होला, फेसनहरुतिर नलाग्नु होला। जुन हाम्रो ऋषिमुनिहरूले बताउनु भएको छ त्यही गर्नु होला। सिन्दुर बिचमै लगाउनु होला। बिचमा पनि कसरी लगाउनु भन्दाखेरि यहाँबाट जसरी तपाईलाई विवाहको दिन पतिले सिन्दुर लगाइदिनु भएको थियो, विवाहको दिन पतिले यहाँ लगाइदिनु भयो, विवाहको दिन पतिले यहाँ लगाइदिनु भयो, भएन नि त। पतिले जुन ठाउँमा सिन्दुर लगाइदिनु भएको थियो त्यही ठाउँमा सिन्दुर लगाउनु पर्छ। यो हाम्रो शास्त्रको मान्यता। मसँग नरिसाइदिनु होला, मैले हाम्रो शास्त्रको कुरा बताइरहेको छु। दशमलाई एउटा निवेदन गर्न चाहन्छु, मसँग अलिकति पनि नरिसाइदिनु होला। हेर्नु, शास्त्रको कुरो बताउँदाखेरि अलि तितो लाग्न सक्छ, तर के गर्ने, शास्त्रको कुरो होइन। ऋषिमुनिहरूले बताउनु भएको जुन ठाउँमा पतिले सिन्दुर लगाइदिनु भयो त्यही ब्रह्मरन्ध्रको जुन नाडी भएको ठाउँमा त्यही लगाउनु पर्छ। यतातिर ब्रह्मरन्ध्र हुँदैन। हेर्नुस् है, यतातिर नाडी हुँदैन। त त्यसबाट के हुन्छ अरे भन्दाखेरि साइडमा सिन्दुर लगाउनाले पतिसँगको सम्बन्ध टाढिँदै जान्छ। त्यसैले प्रिय महानुभाव, विवाहित नारीले सिन्दुर बिचमै धरसो लगाएर लगाउनु पर्दछ, साइडमा लगाउनु हुन्न भन्ने शास्त्रको वचन रहेको छ। मोडर्न नारीहरू सिन्दुर लाउन मन पराउनुहुन्न। अफिस जानुपर्छ भन्नुहुन्छ, जबमा जानुपर्छ भन्नुहुन्छ, तर यसबाट उहाँहरूलाई नै नोक्सान हुन्छ। उहाँको पतिसँगको सम्बन्ध टाढिन सक्दछ। थोरै सिन्दुर लगाउने तरिका पनि गलत हो। आजकल थोरै यति एकदमै त्यो जुन कमिलाको जुन टाउको हुन्छ नि, हो कमिलाको टाउको जति सिन्दुर लगाएर हिँड्ने चलन छ त्यो पनि गलत हो। यथार्थमा हाम्रो शास्त्रमा बताइएको छैन। सिन्दुर पुरै लगाउनु पर्छ। यो जुन रेखी छ नि, यो रेखी भर्नुपर्छ भनेर हाम्रो शास्त्रमा बताएको छ। अनि मात्र सिन्दुर लगाएको पूर्ण फाइदा प्राप्त गर्न सकिन्छ। शुद्ध भारतीय र रातै रङको सिन्दुर हुनुपर्छ भनेर हाम्रो शास्त्रमा बताएको छ। अनेक किसिमका अनेक रङका सिन्दुरहरू आज बजारमा उपलब्ध छन्, तर रातै रङको सिन्दुर लाउनुपर्छ भनेर शास्त्रमा बताएको छ। म प्रसङ्गमा आउँदैछु, शास्त्रमा कहाँ बताएको छ कि नारीले रातै रङ लगाउनुपर्छ है भनेर। सिन्दुर पनि रातै, चुरा पनि रातै, अनि त्यसै गरी आएर साडी पनि रातै लगाउने त अरे वाह, साक्षात् लक्ष्मी स्वरूपिणी भनेर शास्त्रमा बताइएको छ। पृथ्वीमा अनेक स्थानमा माता लक्ष्मीको बास हुन्छ, त्यसमध्ये नारीको सिउँदो पनि एक हो भनेर शास्त्रमा बताइएको छ। नारीले जति आफ्नो सिउँदो भर्दछिन्, जति आफ्नो सिउँदो रङ्गाउँदछिन्, त्यति नै उनका पति दीर्घजीवी, यशस्वी, गण्यमान्य, लोकप्रिय, भाग्यशाली हुँदै जान्छ। अब यो भन्यो भने आजकल नारीवर्गहरू भन्ने गर्नुहुन्छ, माफी चाहन्छु, लोग्नेको राम्रो भएर के हुन्छ र भन्ने पनि हुन्छ है आजकल। अब यो कलियुगको प्रभाव हो। यथार्थमा
पतिभक्ति नाको बराबर छ। तर प्रिय मानव सत्य कुरा बताउन जाँदैछु, सत्य तितो हुन्छ। हाम्रो सनातन धर्म टिकेकै नारीहरूको पतिव्रता धर्मले गरेर हो, अरू केहीले नि होइन। नारीहरूको पतिव्रता धर्मले हाम्रो सनातन धर्म टिकेको छ। यदि यो नहुने भने हाम्रो सनातन धर्म कहाँ हो कहाँ? त सिन्दुर राम्रोसँग लगाउनाले पति पत्नी बीच प्रेम भाव पनि बढ्दै जान्छ भनेर शास्त्रमा बताइएको छ। अब शास्त्रमा के बताएको छ? स्त्रीले उपवासमा पनि सिन्दुर त्याग्नुहुन्न। ल हेर्नुहोस् है, यो शास्त्रमा बताइएको निर्णय सिन्धुमा स्पष्ट बताइएको छ। सिन्दुर, रातो वस्त्र यी स्त्रीहरूका लागि अत्यन्त शुभ छन्। अञ्जनं च शताम्बुलं कुमकुमं रक्तवाससि धारयत् सुवासपि अवेदवेकरं यतः। भविष्य पुराणमा स्पष्ट बताइएको छ नारीहरूले व्रतको दिनमा पनि सिन्दुर त्याग्नुहुन्न, रातो वस्त्र रातो साडी त्याग्नुहुन्न, त्यसै गरी आएर चुरा पनि त्याग्नुहुन्न, त्यसै गरी आएर कुमकुम, सिन्दुरलाई कुमकुम भनिन्छ। सिन्दुर नत्याग्नु, रातो वस्त्र नत्याग्नु, रातो चुरा नत्याग्नु, किन भन्दाखेरि यी अत्यन्त शुभदायी हुन्छन् नारीहरूका लागि। यतिसम्म बताइएको छ नारीहरूले व्रतको बेलामा ताम्बुल पनि लिन सक्नुहुन्छ। आँखामा गाजल कहिले पनि नत्याग्नु, यी नारीहरूले धारण गर्नै पर्छ भनेर शास्त्रमा बताइएको छ। अनि त्यसै गरी शास्त्रमा अगाडि बताइएको छ सुगन्ध लगाउनु, ताम्बुल सेवन गर्नु, फुलमाला लगाउनु, चन्दन लगाउनु, दाँत माझ्नु यी वर्जित छैन नारीहरूका लागि उपवासमा पनि। व्रतको दिन सबै नारीहरूले रातो वस्त्र लगाउनु, रातो सिन्दुर लगाउनु, रातो चुरा लगाउनु। हाम्रो हिन्दू परम्परामा पनि व्रतको दिन नारीहरूले रातो लुगा लगाउने, साडी हुन्छ नि, रातो साडी लगाउने। विशेष गरी विवाह यति शुभ कार्य हो, विवाह यो शुभ कार्यमा किन कन्यालाई रातै वस्त्रमा कन्याका घर परिवारले सजाएर कन्यादान दिने गर्दछन्? यसको कारण त यहाँ छ कि एकदम मङ्गलदायक हो, एकदम मङ्गलदायक हो। अनि अलता लगाउनु पर्छ नारीहरूले आफ्नो पाउमा, त्यो पनि एकदम राम्रो। जस्तै वृन्दावनमा जावट भन्ने स्थान छ है, यहाँहरू यदि वृन्दावन आउनुभएको छ भने जावट पनि भनिन्छ अलतालाई, अर्थात् जुन हुन्छ नि यो जुन पाउमा लगाउने पलिस, एकदम यो अत्यन्त शुभ हाम्रो शास्त्रमा बताइएको छ। त्यसै गरी सिन्दुर लगाएर पतिको आयु बढ्ने मात्र होइन, अरू धेरै पनि फाइदा छ। एक ज्योतिषाचार्यले भन्नुभएको थियो यदि तपाईँलाई सम्मान कम भइरहेको छ भने एउटा पानको पातमा थोरै फिटकिरी र सिन्दुर बाँधेर बुधबार र बिहिबार बिहान बेलुका पिपलको वृक्ष मुनि लगेर ठुलो पत्थरले दबाएर राखिदिनुहोस्, तर पछाडि फर्केर नहेर्नुहोस्। यस्तो 3 पटक गर्नाले तपाईँलाई चारैतिरबाट सम्मान आउन थाल्छ भनेर एक ज्योतिषाचार्यले मलाई भन्नुभएको थियो। मैले गरेको छैन, किन भन्दा मलाई सम्मानको आशा छैन। वास्तुशास्त्र अनुसार पनि यदि घरको मूल ढोकामा थोरै तेलमा है, ध्यान दिएर सुन्नुहोला, थोरै तेलमा सिन्दुर मिसाएर लेपन गरिदिनु भयो भने घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न सक्दैन। 40 दिनसम्म गर्नाले घरका समस्त वास्तुदोष भाग्ने छ भनेर वास्तुशास्त्रमा पनि बताएको छ। अब गरिबी हटाउन है, ध्यान दिएर सुन्नुहोला। एउटा नरिवलमा सिन्दुर पोतेर रातो रङको वस्त्रले बाँधेर माँ लक्ष्मीको प्रतीक स्वरूप मानेर नित्य पूजा गर्नाले धनको समस्या, धन अभाव छ भनेदेखि बिस्तार बिस्तार हटेर जानेछ भनेर पनि कहीँ कतै शास्त्रमा बताइएको छ। त प्रिय महानुभाव, सिन्दुरको यति धेरै महत्त्व छ, यति धेरै महत्त्व छ। सिन्दुरको प्रसङ्गमा हनुमानजीको बडा उत्प्रेरक कथा रहेको छ। एकचोटि माता सीताले सिन्दुर धारण गर्दै हुनुहुन्थ्यो। हनुमानजीले देख्नुभयो माता हजुरले यो किन लगाउनु भएको? सीता माताले भन्नुभयो तिम्रो स्वामीलाई एकदम मनपर्छ, श्रीरामलाई मनपर्छ भनेपछि हनुमानजी तुरुन्तै त्यहाँबाट गायब हुनुभयो। के गर्न जानुभएको रहेछ भन्दाखेरि उहाँले भयभरको सिन्दुर आफ्नो शरीरमा पोत्नु भएछ। त्यही भएर सिन्दुरी हनुमान भनेर प्रसिद्ध हुनुहुन्छ। एकदम रातो रङको हनुमान यहाँले देख्नुभएछ नि बच्चा बेलामा, होइन हनुमान त यस्तो हुनुहुन्न किन रातो रङको भन्ने मलाई लाग्थ्यो। तर कथा सुन्दा यस्तो रमाइलो रहेछ कि वास्तवमा आफ्नो स्वामीलाई मनपर्छ भनेर हनुमानजीले पुरै सिन्दुर धारण गर्नुभएको रहेछ। अनि धेरै महानुभावले हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ यो कालो रङको टीका चाहिँ के लगाउनु भयो तपाईँहरूले? यज्ञको भस्म हो कि अथवा के हो, कहाँबाट ल्याउनु भयो, कुन चाहिँ माटो दल्नु भयो भनेर चाहिँ सोध्ने गर्नुहुन्छ। आज म यहाँहरूलाई यसको पनि यथार्थ कुरा बताउन जाँदैछु। यथार्थमा यो पनि हनुमानजीको कथा जस्तै छ है। त गौडिया वैष्णवहरू किन कालै रङको तिलक धारण गर्नुहुन्छ भन्ने रहस्य यहाँहरूले सुन्नुभयो भने यहाँहरू पनि लालायत बन्नुहुनेछ यो कालो रङको तिलक धारण गर्नको लागि। कृपया ध्यान दिएर सुन्नु होला, म बताउन जाँदैछु। यो कालो रङको तिलक हेर्दाखेरि कालो देखिए पनि
हेर्दाखेरि नराम्रो देखिए पनि ओहो यसको एकदम आध्यात्मिक महत्त्व छ, एकदम आध्यात्मिक महत्त्व छ। ध्यान दिएर सुन्नु होला। यो जुन कालो रङको चन्दन छ, यो चन्दन कहाँ पाइन्छ भन्दाखेरि वृन्दावन धामको राधा कुण्डमा पाइन्छ। राधा कुण्डको जुन गहिराइमा जुन मिट्टी हुन्छ नि, हो त्यो मिट्टीबाटै तयार गरिन्छ यो कालो रङको तिलक। ध्यान दिएर सुन्नु होला है। अब हाम्रो शास्त्रमा के बताइएको छ भन्दाखेरि वृन्दावन सबैभन्दा उच्च धाम, वैकुण्ठ वैकुण्ठ भन्दा माथि मथुरा धाम, मथुरा भन्दा माथि वृन्दावन धाम, वृन्दावन भन्दा माथि गोवर्धन धाम, गोवर्धन धाम भन्दा माथि राधाकुण्ड धाम भनेर शास्त्रमा बताइएको छ। आचार्यहरूले पनि बताउनु भएको छ। वृन्दावनमा पनि सर्वोच्च स्थान भनेको चाहिँ राधाकुण्ड धाम रे है। त यदि यहाँहरू वृन्दावनमा आउनुभयो, राधाकुण्ड धाममा आउनु भएन भनेदेखि सम्भवतः यहाँहरूको वृन्दावन यात्रा अपुरै हुनेछ भनेर शास्त्रमा बताइएको छ। त यो सर्वोच्च वृन्दावन धामको राधाकुण्ड भन्दा माथि कुनै पनि पवित्र तीर्थ छँदै छैन रे। यो ब्रह्माण्डकै सबभन्दा उच्च कोटिको, सबभन्दा हाइएस्ट यो शास्त्रमा बताइएको छ है। त प्रिय भक्तहरू, अब के हुन्छ भन्दाखेरि राधाकुण्ड जुन सर्वोच्च धाम, राधाकुण्डमा राधाकुण्डको पिँधबाट निकालिएको यो जुन रज छ, यो रजलाई राधाकुण्डको तिलक भनिन्छ, अर्थात् कालो रङको तिलक भनिन्छ। अब शास्त्रमा बताइएको छ कि यो कालो रङको तिलक भनेको राधा रानी स्वरूप, राधा रानी समान। त यदि कसैले राधा रानीलाई प्रसन्न पार्न चाहन्छ भने, खुसी राख्न चाहन्छ भनेदेखि उसले आफ्नो निधारमा कालो रङको राधाकुण्डको रज नै लगाउनु पर्छ। यो गर्ने हो भनेदेखि राधा रानी एकदम प्रसन्न बन्नुहुन्छ। जसरी हनुमानजीले आफ्ना स्वामी रामको प्रसन्नताका लागि, उहाँको खुसीका लागि भनेर आफ्नो जिउभरि सिन्दुर धारण गर्नुभयो, त्यसै गरी गौडिया वैष्णवहरूलाई राधा अधिक स्नेह वैष्णव भनिन्छ। अर्थात् कृष्णलाई भन्दा पनि राधा रानीलाई ज्यादा प्रेम गर्ने भएको कारणले गौडिया भनिएको। राधा रानीको नाम गौराङ्गी, त्यस कारणले गौडिया भनिएको। राधा रानीलाई ज्यादा प्रेम गर्ने, राधा अधिक स्नेह, कृष्णभन्दा पनि राधा रानीतिर ज्यादा झुकाव राख्ने भएको कारणले गर्दाखेरि गौडिया भनिएको है। याद गरेर राख्नु होला। त गौडिया वैष्णवहरू के गर्नुहुन्छ भन्दाखेरि राधा रानीको प्रसन्नताका लागि, राधा रानीको खुसीका लागि भनेर राधा रानीलाई जेमा आनन्द आउँछ गौडिया वैष्णवहरू त्यही गर्नुहुन्छ। तर राधा रानीलाई कालो रङको मृग मनपर्छ, कालो रङको वृक्ष मनपर्छ, जसलाई तमाल वृक्ष भनिन्छ। कालो रङको काजल मनपर्छ, जुन पनि कालो हुन्छ राधा रानीलाई मनपर्छ। प्रिय भक्तहरू, किन राधा रानीलाई मनपर्छ भन्दाखेरि कृष्ण पनि कालो हुनुहुन्छ, तर हाँडी जस्तो कालो चाहिँ होइन है। फेरि हाँडी जस्तो कालो नै, कृष्ण सुन्दर श्याम, कालो त कालो तर बडा सुन्दर। अब कृष्ण कति सुन्दर हुनुहुन्छ त्यो त कुनै शब्दमा वर्णन गरेर साध्य छैन। करोडौँ कामदेवहरूलाई पनि मूर्छित पारिदिनुहुन्छ। त प्रिय भक्तहरू, अब के हुन्छ भन्दाखेरि राधा रानीलाई कालो चिज मनपर्छ है। त्यसकारणले गर्दाखेरि यति समय राधा रानीलाई पिँडालु मनपर्छ अरे। पिँडालु पनि बाहिरबाट कालो हुन्छ नि, त पिँडालु मनपर्छ। त्यही भएर एकादशीमा पिँडालु खाने चलन छ। त प्रिय भक्तहरू, अब के हुन्छ भन्दाखेरि राधा रानीको प्रसन्नताका लागि जब गौडिया वैष्णवहरू यो कालो तिलक लगाउनुहुन्छ त राधा रानी एकदम खुसी बन्नुहुन्छ, प्रसन्न रहनुहुन्छ। त्यसकारणले राधा रानीको प्रसन्नताका लागि गौडिया वैष्णवहरू कालो रङको राधाकुण्डकी राधा रानी स्वरूप तिलक धारण गर्नुहुन्छ। यो राधा अधिक स्नेह भएको चिन्ह हो, प्रतीक हो है। हनुमानजीले राम भक्तिको प्रतीकका लागि सिन्दुर धारण गर्नुभयो, त्यसै गरेर गौडिया वैष्णवहरू राधा भक्तिको आफ्नो भाव प्रदर्शन गर्नको लागि भनेर चाहिँ राधाकुण्डको यो रज धारण गर्नुहुन्छ। त यो गहिराइलाई यहाँहरूले जान्नु भएपछि त्यसपछि अरे वाह, यहाँहरू सब फेरि राधाकुण्डकै तिलक धारण गर्नको लागि लालायत बन्नुहुनेछ। त प्रिय भक्तहरू, हाम्रो सनातन धर्म अत्यन्त महान छ। राधा रानीको भक्ति गरौँ, राधा रानीको शरणागत बनौँ। युगल सरकारको भक्तिमा जो लाग्नुहुन्छ जीवन धन्य बन्दछ। मानव जीवन पाएको युगल सरकार राधा कृष्णको भक्ति भजन गरेर उहाँहरूको चरण सानिध्य पाउनको लागि भनेर, नत्र आमाको कोखबाट, मातृ आमाको कोखबाट जन्मिएको के फाइदा भयो? होइन, पशुहरू पनि त जन्मिरहेका छन्, कुकुर बिरालो पशु पक्षी सुँगुरहरू पनि जन्मिरहेका छन्, के फाइदा भयो? मातृ आमाको कोखबाट जन्मिएको एउटै मात्र फाइदा कि हामीहरूले राधा कृष्णको भक्ति भजन गर्न सक्छौँ, उहाँको नाम जप गर्न सक्छौँ, उहाँको लीला स्मरण गर्न सक्दछौँ। दीक्षा लिनुपर्छ, दीक्षा लिएर भक्ति भजन गर्नुपर्छ है, अनि परिपूर्ण भइन्छ। मानव भएर जन्मिसकेपछि राधा कृष्णको भक्ति भजन गर्नुपर्छ। कमेन्टमा यहाँहरू सबैले राधे राधे लेखिदिनु होला। यदि आजको भिडियो प्रसङ्ग यहाँलाई मन परेको भइदेखि कृपया यहाँले सेयर गरिदिनु होला। साथसाथै कमेन्टमा अब यहाँहरू कस्तो कथा सुन्न चाहनुहुन्छ त्यो पनि बताइदिनु होला। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु। राधे राधे, यहाँहरूको दिन शुभ रहोस्।